भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सञ्चार माध्यम र सामाजिक सञ्जालमा आफ्नो ऊर्जा, ओजस्वी भाषण तथा नेतृत्व क्षमताका लागि चर्चित मानिन्छन्। सन् 2014 पछि सन् 2019 को लोकसभा चुनावमा पनि आफ्नो नाममाथि मात्रै मत माग्ने मोदी एकमात्र भारतीय नेता हुन्। उनको सन्देश स्पष्ट हुन्छ, मतदाताको मत उनका सांसदका लागि नभई सिधा नरेन्द्र मोदीका लागि हुन्छ। जुन चुनाव सांसद चुन्नका लागि हुन्छ त्यसलाई मोदीले आफ्नो व्यक्तित्वको जादूले प्रधानमन्त्री चुन्ने चुनाव जस्तो बनाइदिन्छन्। सन् 2014 देखि यस्तो पनि चर्चा चलिरहेको छ कि मोदीले चुनावमा गधालाई खडा गरे पनि जित्छ। उत्तर प्रदेश युपी विधानसभा चुनाव ताका पनि यस्तै चर्चा चलेको थियो, जसमा जनतालाई उम्मेदवारका बारेमा थाहा थिएन, बस मतदान मोदीका लागि गर्नु थियो। यी मतदानमा केवल पुरुष मात्रै थिएनन्, महिला पनि थिए। हरियाणाको रेवाडीकी सुनिता मतदानका सम्बन्धमा स्पष्ट रूपमा भन्छिन्, भोट त मोदीलाई नै दिन्छु। उनका साथ उभिएकी अरू महिला पनि हाँस्दै यसै भन्छन्। मोदीसँग बिहे बारेको प्रश्नमा महिला हाँस्न थाल्छन्। एक महिला भन्छिन्, यो जन्ममा कहाँ सम्भव छ र उनीसँग बिहे गर्न। उनीसँगै रहेकी एक महिला गम्भीर भएर भन्छिन्, मोदी सबैलाई ठिक गरिदिन्छन्, किन बिहे नगरौँ। मोदीको एङ्ग्री स्ट्रङ म्यान वाला इमेजमाथि यी महिला थप्छिन्, मर्द यस्तै नै हुनुपर्छ, उचित ठाउँमा उठ्ने रिस त पुरुषको शोभा नै हो, महिलाको जस्तै नरम स्वभाव भएका पुरुष ठिक लाग्दैन। यद्यपि नरेन्द्र मोदीको बिहेको विषयलाई लिएर धेरै चर्चा हुने गरेको छ, जसोदा बेनको नाम यदाकदा उठिरहन्छ, तर सुनिता र उनकी साथी महिलाका लागि यो खासै ठुलो विषय होइन। उनी भन्छिन्, यसमा के खराबी छ, सँगै रहेनन् त अलग भए, मारपिट त गरेनन्, रक्सी त पिएनन्, घरमा दोस्रो महिला त लगेनन्। महिलाको यही जवाफलाई लिएर हरियाणाका मानव अधिकार कर्मी दीपिका नारायण भारद्वाजसँग कुराकानी गर्दा उनको जवाब थियो, नरेन्द्र मोदी अब एकल हुन्, साथै उनको धेरै पहिले भएको बिहेलाई लिएर प्रश्न उठाउनु उचित हुँदैन, कुनै पनि हिसाबले यो बिहे टुट्न सक्थ्यो। महिलाले यसरी मोदीका बारेमा सोच्नु स्वाभाविक हो, हरियाणामा त सामान्यतया यसलाई राम्री मानिन्छ। बिहारको सासारामकी कञ्चन मोदीको बिहेको बारेको प्रश्नले हाँसेर लाजले फुत्तुकै हुन्छिन्। उनी भन्छिन्, उमेरको फरक धेरै छ, थोरै कम हुन्थ्यो भने कसले बिहे गर्दैनथ्यो र। कञ्चनकी महिला साथी पनि हाँस्छिन् र कञ्चनलाई नरेन्द्र मोदीको बो भनेर चिड्याउन लाग्छिन्। बिहारको भोजपुरी भाषा बोलिने यस क्षेत्रमा पत्नीलाई उसको पतिको नामको अघि बो लगाएर बोलाइन्छ। उदाहरणका लागि कुनै राकेशकी पत्नीलाई राकेश बो भनेर बोलाइन्छ। कञ्चन भन्छिन्, यस्तो पति कसलाई राम्रो नलाग्ला, जो ठुला ठुला मान्छेलाई धम्क्याएर कुराकानी गर्छन्, जो अपराधीलाई मिनेटमै ठिक गरिदिन्छन्। उनी आफ्नो गाउँ पञ्चायतको उदाहरण दिँदै भन्छिन्, यदि मोदी मेरा पति हुन्थे भने के गाउँ पञ्चायतमा हाम्रो काम पन्चाउँथे। कञ्चनका अनुसार मोदी प्रधानमन्त्री नभई किसानपति हुन्थे भने पनि पञ्चायतको काम पन्छाउन सक्दैनथे। उनको साथमै रहेकी महिला उनको भनाइमा सहमति जनाउँछिन्। मत कसलाई दिने भन्ने प्रश्नबारे उनीहरूको फरक फरक मत थियो। युपीको आजमगढकी कविता बताउँछिन् कि मत अखिलेशलाई दिनेछन्, तर नरेन्द्र मोदीको भने प्रशंसा गर्छिन्। उनी भन्छिन् कि यी मान्छे सधैँ सफा देखिन्छन्, कुनै राजा सरह, हिँडाइको शैली पनि मर्दको जस्तै छ, कमसेकम सम्बन्ध विच्छेद गर्नु पर्थ्यो। मोदीको बिहे बारेको प्रश्नमाथि उनी भन्छिन्, कमसेकम मारपिट त गरेनन्, शान्तिपूर्वक अलग हुनुमा के खराबी, कमसेकम उसकी पत्नी खराब हालतमा त छैनन्। उनलाई लाग्छ आफ्नो अवस्थाबारे पतिबाट अलग्गिएकी महिलालाई मात्रै थाहा हुन्छ, समाज कहिल्यै पनि बुझ्दैनन् कि उनको मनमा के गुज्रेको होला। मध्य प्रदेशकी सञ्जुलाई पनि नरेन्द्र मोदी बिहेका लागि उपयुक्त व्यक्ति हुन्। हामीले के तपाईँ मोदीसँग बिहे गर्नुहुन्छ भनेर सञ्जुसँग सोध्यौँ। उनको जवाब थियो, नाइ, कारण उनी यसअघि नै विवाहित हुन्, बिहे नभएको हुन्थ्यो भने गर्नुहुन्थ्यो भन्ने प्रश्नलाई उनले हाँसेर टारिदिन्। यो सम्झन लायक कुरा हो कि भारतीय समाजमा बिहे कयौँ जन्मका लागि बन्धन जस्तै मानिन्छ। बिहेपछि बिहे अघि कसैलाई मन पराउँथे भन्नु कठिन कुरा पनि हो। धेरै महिला मोदीको शक्तिशाली व्यक्तित्वलाई लिएर प्रभावित भएको देखियो। उनीहरू मोदीसँग बिहे गर्नका लागि केही समान गुण देख्छन्, प्रभावशाली र आत्मविश्वासी, सफा पहिरन, सबैलाई ठिक गर्ने क्षमता, खराब मान्छे विरुद्ध एक्सन लिने क्षमता, आफ्ना लागि केही लोभ नभएको। बिहेका लागि मोदीको कुन गुणले समस्या सिर्जना गर्ला त, यसको भने रोचक जवाब पाइयो, आवश्यकताभन्दा बढी व्यस्त, पैसा जम्मा गर्न नजान्ने, कहिले छोडेर जान्छ पत्तो नहुने, आवेगले कहिलेकाहीँ समस्या सिर्जना गर्न सक्छ। संयुक्त परिवारका यी महिलासँग यौन साथीका बारेमा बुझ्न सकिँदैनथ्यो किनकि जवाब मिल्दैनथ्यो।
पितृसत्तात्मक समाजमा महिलालाई शक्तिशाली व्यक्ति मन पर्ने सम्भावना हुन्छ किनकि उनीहरू त्यही तरिकाबाट हुर्किन्छन्। बनारसकी कलेज विद्यार्थी पुनम भन्छिन्, नरेन्द्र मोदीसँग बिहे भए सधैँ लडाइँ हुन सक्छ। पहिले त उनले भाइ या बहिनीबाट आफ्नो भनाइ सुरु गर्लान्, जो कोही कसैले पनि सहँदैन। कसैको कुरा नसुन्नेसँग कुरा गर्नुको के फाइदा? अब कोही सुन्नका लागि मात्रै त बिहे गर्दैन होला नि। एक क्याजुअल अफेयर बारे पुनम भन्छिन्, यो एक्साइटिङ हुन सक्छ। मनोवैज्ञानिक चिकित्सक अन्ना गुप्ता प्रधानमन्त्रीका योजनाले यस्ता कुरामा धेरै प्रभाव पार्न सक्छ। उनी भन्छिन्, घरमा छ थाली दिने ग्यास सिलिन्डर तथा महिलासँग जोडिएका योजनाले महिलासँग भावनात्मक मिलनलाई सजिलो बनाइदिन्छ। एक परम्परागत गाउँले महिला आफ्नो पतिका रूपमा यस्तो मानिस खोज्छन् जो उनीहरूको सुरक्षा दिन सकोस्। प्रधानमन्त्री नरेन्द्र मोदीको कङ्गना रनौत, अनुष्का शर्मा, प्रियङ्का चोपडा, आलिया भट्टदेखि इभानका ट्रम्पका साथ भएको तस्विर सार्वजनिक भयो। प्रधानमन्त्री यस्ता कुनै मौका खेर जान दिँदैनन् जसमा कुनै सेलिब्रिटी भन्दा बढी आफू सेलिब्रिटी देखियोस्। यस्ता तस्विरमा मोदी सहज देखिन्छन्, खुलेर कुरा गर्न सक्छन्। देशका विभिन्न भागमा महिलाका विभिन्न मत होलान्, तर आफ्नो व्यक्तित्वको भरमा प्रधानमन्त्री नरेन्द्र मोदी लगभग हर ठाउँ पुग्नमा सफल भएका छन्। निश्चित रूपमा महिला उनीमाथि सकारात्मक या नकारात्मक धारणा राख्न सक्छन्। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह अनि प्रतिक्रियाको साथमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, र यो भिडियो तपाईँलाई मन पर्यो भने कृपया लाइक र सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।